आफ्नो गाउँ छिमेकी आफ्नो गुठियार आफ्नो एरिया जतिले चाहिँ अलिकति यो बाउबाजेले गरिरहेको खेती बिती रिवाजलाई छोड्नु हुन्न भनेर चाहिँ मैले अब अलिकति आफू सरदेखि लिएर युवकसम्मलाई पनि भनिरहेको त छु। अझ पनि प्रभावकारी रूपमा चाहिँ हामी अघि बढ्न हामी छलफल उहाँ लिएर आउँदाखेरि त्यहाँबाट एकीकरण गर्न पायो भने हामीले एक हुन्छ अरे भनेर हेर्नु भएको थियो अरे। नमस्कार, म गङ्गा प्रसाद भेटवाल, किर्तिपुर वडा नम्बर 4 निवासी। आगामी मङ्सिर 4 गते हुने सङ्घीय संसदको आम निर्वाचनमा स्वतन्त्र रूपमा उम्मेदवारी घोषणा गरी हजुरहरूको माझमा उपस्थित हुँदै आइरहेको छु। हामीले भाद्र महिनाको प्रारम्भबाट यो 10 नम्बर क्षेत्रमा रहेका मठ मन्दिर गुम्बा तीर्थस्थलको भ्रमण गरी तिनीहरूको उजागर हजुरहरू सामु गर्दै आइरहेका छौँ। हामीले यो अभियानलाई सांस्कृतिक जागरण अभियान भनेर सञ्चालन गरिरहेका छौँ। भाद्र 1 गतेदेखि नियमित रूपमा सांस्कृतिक अभियान सञ्चालन गरिरहँदा आज भाद्र महिनाको अन्तिम चरणमा हामी पुगेका छौँ। यो बिचमा हामीले विभिन्न मठ मन्दिर गुम्बाहरूको निरीक्षण गर्ने क्रमलाई निरन्तरता दिइरहेका छौँ। आज भने हामी सेती देवी मन्दिर दक्षिणकाली वडा नम्बर 9 रहेको यो मन्दिरमा आइपुगेका छौँ। यो मन्दिरमा विशेष तामाङ दाजुभाइहरूको विशेष पूजा यहाँ सञ्चालन गरिरहेको अवसरमा हामी आइपुगेका छौँ। हामीले यस सेती देवी मन्दिरका पुजारी चतुरे तामाङज्यूसँग कुराकानी गरेका छौँ। लालबहादुर तामाङ जो गुठीको अध्यक्ष हुनुहुन्छ उहाँसँग पनि कुरा गरेका छौँ र यहाँ रहनुभएका दाजुभाइ दिदीबहिनीहरूसँग स्नेह साँट गरिरहेका छौँ। यसै गरी हामीले भदौ महिनाको अन्तिमसम्म यो सांस्कृतिक जागरण अभियानलाई सञ्चालन गर्दै अगाडि बढाइरहनेछौँ। आम निर्वाचनमा लोक संस्कृतिको मुद्दालाई पनि हामीले उठाइरहेका छौँ। विकास निर्माणका मुद्दा, परराष्ट्र नीति, शिक्षा नीति, स्वास्थ्य नीति लगायत विभिन्न कुराहरूमा, विभिन्न मुद्दाहरूमा हाम्रो ध्यान केन्द्रित हुँदै अगाडि बढिरहेको छ। आज हामी सेती देवी मन्दिरको प्राङ्गणमा रहेर यहाँहरू समक्ष यहाँका गतिविधिहरू प्रस्तुत गरिरहेका छौँ। सँगसँगै स्वतन्त्र शक्तिहरूको साझा सञ्जालको तर्फबाट साझा चुनाव चिन्ह, आमा चुनाव चिन्ह लिएर अब हामी हजुरहरूको सामु उपस्थित हुनेछौँ। आगामी मङ्सिर 4 गते हुने सङ्घीय संसदको निर्वाचनमा स्वतन्त्रहरूको साझा चुनाव चिन्ह, आमा चिन्हमा मतदान गरी काठमाडौँ क्षेत्र नम्बर 10 मलाई यहाँहरूले निर्वाचित पनि गराइदिनु हुनेछ भन्ने पूर्ण विश्वास राख्दै यहाँहरू समक्ष सेती देवी मन्दिरका दृश्यहरू र यहाँका पूजापाठहरू, यहाँका पुजारीसँग गरिएको कुराकानी र यो गुठीका अध्यक्षसँग गरिएको कुराकानी यहाँहरू समक्ष प्रस्तुत छ। नमस्कार। आदरणीय जनसमुदाय, विषय प्रवेश गर्नुभन्दा अगाडि नेपाल आमाका रोल मोडल जनप्रतिनिधिहरूप्रति सम्मान व्यक्त गर्दछु। अब विषय प्रवेश। रक्षा गरिदिनु सरकार देवी सेती देवी चन्द्र देव सरकार नबत्ती बासहरूले रक्षा गरिदियो। जो मन्दिर चिताउँछ यो मनको भरि पनि जहाँ गए पनि नेवारको नेवार कस्तो तामाङको तामाङ कस्तो आफ्नो जस्तो देखाउँदै हो निमा हेब्रो झगडो भनौँ यहाँ दिदी सक्छ। अहिले हामी यो दक्षिणकाली नगरपालिका वडा नम्बर 9 रहेको यो पवित्र स्थलमा छौँ।
एउटा पूजा भएको सु अवसर पनि हो एक किसिमले भाग्यले भनौँ न यस्तो अवसरमा जमघट यत्र मित्रजनहरूसँग जमघट हुने अवसर पाइयो खुसी लागेछ यो थानको बारेमा पवित्र स्थलको बारेमा हजुरलाई जानकारी भएसम्म हजुरको नाम पनि भन्दै हैन अलिकति यसको बारेमा बताइदिनुस् न मेरो नाम चतुरी तामाङ यसको अब यो यसलाई चाहिँ अहिले मात्रै स्थापित गरेको होइन धेरै पहिलादेखि नै स्थापित गरेको रहेछ बाउ बाजे बाजे भन्दा नि पहिलेको धेरै अनादिकालदेखि भनौँ न थाहा नभएको समयदेखि यसलाई चाहिँ कालीदेवी र सेतीदेवी भनेर यहाँ मान्यता गरिरहेको अहिले बाउ बाजे ले गरेको नीति नियमलाई चाहिँ हामीले नछोडिकन अहिलेसम्म पनि पूजा आराधना गर्ने चलन हाम्रो सम्पत्ति भनेकै बुबा आमाहरूले बाजेहरूले छोडेर गएको चिज नै हाम्रो सम्पत्ति हो रुपियाँ पैसा त कमाउँछ जान्छ सिद्धिन्छ होइन हजुर अहिलेसम्म अनि आज जुन यहाँ एक किसिमको पवित्र कार्य गरियो होइन यो यस्तो कार्य पुण्य कार्य अरू दिन पनि हुन्छ कि खास खास कहिले कहिले हुन्छ यहाँ अब यो कुन ठेङ्ले पूर्ण हुन्छ है ठेङ्ले पूर्णमा जात्रै हुन्छ मङ्सिर पूर्णमा जात्रा हुन्छ त्यो बेलामा चाहिँ भव्य आज चाहिँ हाम्रो भदौ पूजा भन्छ भदौको पूजा हाम्रो यो 65-66-64 घरको गुठियार छ यसमा चाहिँ हामीले चाहिँ पहिले परमकालदेखि नै हामीले पूजा आराधना चाहिँ गर्ने विधि चाहिँ अहिलेसम्म छोडेको छैन अब यस्तो त हाम्रो समाज भनेको सबै प्रकारको समुदायहरू दाजुभाइहरू हामी बसेका छौँ होइन कतै अलिकति क्षेत्रीयको बाहुल्यता हुन्छ कतै चाहिँ नि राईको होला कतै के को होला यहाँ चाहिँ अब अलिकति हामी लामा अथवा तामाङ कम्युनिटीको समुदायको बसोबास बाक्लो छ यो सबै समाजको मिश्रण भनेकै हाम्रो पूर्ण समाज हो होइन अब हाम्रो तामाङ समुदायमा चाहिँ यो पूजा कतिको लोकप्रिय छ होइन र अलिकति तामाङी परिवेश भाषासहित हजुरले जानेको कुरा पनि सुनाइदिनुहोस् न किन यो भागभन्दा अन्त अलि टाढाका मान्छेहरूले पनि हेर्नुभयो भने यो क्षेत्रको महत्त्व पनि जाओस् यो क्षेत्रको समाजको सन्देश पनि जाओस् सँगसँगै राष्ट्रिय स्तरमा हाम्रो परम्परालाई बचाउनुपर्छ सुरक्षित गर्नुपर्छ भन्ने सन्देश पनि जाओस् अलिकति यो सबै जोडेर भनिदिनुहोस् न अब त्यो तामाङ सेजाछ इन्जन त्यो परमकालदेखि इन्जन त्यो कालीदेवी सेतीदेवी पूजा आराधना लाभ मेमे अखिन्छन् लजेब जताबरी हातेसम्म मन्नपालसम्म फ्लावा अरे चुरी देवी चाहिँ आयो चुरी बेताल मुला बेताल सरस्वती देवी कालीदेवी सेतीदेवी चण्डीदेवी यहाँ चुरी जम्मन मुला मान्छे जा नछ मेमे आइखेल पालिन्छ मेमे दुखे लाभजङ्गा छ तर मेमे दुख आरे उग तर हाते जा नाति दुखे लजिमु ल भैरव कुमारी चुरी न्यमुर्ग दे मान्दिउँ ल नागमागिनी चम्मन मान्दिउँ ल अहिले हामी यो लोक संस्कृति लोक परम्पराको जगमा टेकेर यत्रो हामी 65-66 घरको चाहिँ दाजुभाइ यहाँ भेला हुनु भइएको छ होइन सम्पूर्ण देशभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो लोक संस्कृति बचाउन यो हाम्रो परम्परा बचाउन के गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ अब सबैले अब आफ्नो धर्मलाई नछोडिकन आफ्नो संस्कृतिलाई जोगाउन पाए जस्तो लाग्छ होइन अब यो कतिपयले त अब हुन त अब अहिले गणतन्त्र भन्छ लोकतन्त्र भन्छ त्यसले गर्दाखेरि धेरैहरूले चाहिँ अब देवता मान्नु नै छोड्नु लागेको हो कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ म चाहिँ अब अहिले अब 64-63-64 लागिसक्यो अब अहिलेसम्म चाहिँ अब एउटा पुजारी जातको रूपमा मैले नै गरिरहेछ यो भेगमा चाहिँ परम्परालाई बचाएर राखिरहेछ
अब पछि हुँदाखेरि चाहिँ अब यसरी नमान्ल कि भन्ने चाहिँ मलाई अहिले अलिकति दुःख लागेको अहिले हामीलाई पनि चिन्ताको विषय के लागेको छ भने हाम्रो समाज भनेको हिन्दू र बौद्धको एउटा सम्मिश्रणबाट बनेको होइन एउटै जगमा हामी बसिरहेका छौँ अहिले पछिल्लो समयमा हाम्रो नयाँ पुस्ताहरू चाहिँ अब यो हाम्रो जगबाट अलिकति खुस्किँदै गएको जस्तो पनि महसुस हुन्छ नयाँ पुस्तालाई चाहिँ हजुरले के सन्देश दिन चाहनुहुन्छ अब नयाँ पुस्तालाई अहिले स्कुल पढ्ने कलेज पढ्ने नयाँ हुन्छ नि अब मैले भन्दै गरिरहेछु अब हाम्रो समाजलाई चाहिँ अब अन्त सबै ठाउँमा भन्नु मैले पनि सिकिरहेको छु होइन जस्तो अब यो त अलिक टाढाको मान्छेहरूले पनि हेर्नुहुन्छ नि त अलिकति आफ्नो गाउँ छिमेकी आफ्नो गुठियार आफ्नो एरिया जतिले चाहिँ अलिकति यो बाउबाजेले गरिरहेको थितिबिति रिवाजलाई छोड्नुहुन्न भनेर चाहिँ मैले अब अलिकति आफू सरदेखि लिएर युवकसम्मलाई पनि भनिरहेको अब भन्दा भन्दै पनि अब उहाँहरूले अब निज मारेर बस्यो भने मेरो पनि के लाग्छ र राज्यले पनि राज्य स्तरबाट पनि हाम्रो लोक संस्कृतिलाई बचाउने अभियान चाहिँ ल्याउनु पर्यो हजुर मलाई चाहिँ त्यस्तै लागिरहेको छ धन्यवाद हजुरले समय दिनुभयो हजुर मेरो नाम लालबहादुर तामाङ यो चाहिँ हाम्रो पहिला परमकालदेखि श्री सेती देवी मन्दिर श्री सेती देवी मात्रै नभइकन श्री कालीदेवी सेतीदेवी चण्डीदेवी यो मन्दिर पहिला बाउबाजे परमकालदेखि भएको रहेछ उहाँहरूले गरिरहेको यो परम्परालाई चाहिँ जोगाउनको निम्ति हामीले हाम्रो 64 घर धुरी उठेर भाइ छ हुनुहुन्छ उहाँहरू सबैले चाहिँ समेटेर अहिलेसम्म परम्परालाई चाहिँ हामीले निरन्तरता रूपमा हामीले दिइरहेका छौँ अझ पनि यो ठाउँलाई यो गाउँलाई यो हाम्रो परमकालदेखिको धर्म रीतिरिवाजलाई भन्दा पनि अझ कसरी चाहिँ हामीले चाहिँ यो परम्परालाई जोगाउने भन्ने चाहिँ हाम्रो ट्याम ट्याममा हाम्रो 64 घरको अध्यक्ष नै ए हजुर 64 घर गुठियारकै अध्यक्ष हजुर छलफल हुन्छ त्यसलाई चाहिँ पहिला यस्तो थिएन भन्नै पर्दा अब यो अघि हाम्रो पुजारीज्यूले भन्नुभएको जस्तै पहिला परमकालदेखिको हो तर पहिला यस्तो मन्दिर यस्तो निर्माण भए पनि थिएन यसमा जम्मा यो चौर यस्तो खेल्ने ठाउँ जस्तो थियो जब हामी अलिकति सबै क्षेत्रमा भनौँ न यो देवी देवता यो मन्दिर सन्दिर यो बाटोघाटो पानी कुवा जस्तै त्यो ठाउँमा हामी एउटा समाजसेवा गरौँ भन्ने एउटा मनमा जागृत भयो त्यो हुनसाथै यो सबै बनेको धेरै रहेको छैन यो बनेको भर्खर पोहोर परारदेखि परार 3 वर्ष भयो यो यति भइरहेछ अझ यसले पुगेको छैन यो हाम्रो दक्षिणकाली नगरपालिका वार्ड नम्बर 9 पर्छ यो यसलाई अझ पनि सरकार पक्षबाट के गर्नु सक्नुहुन्छ र जनता पक्षबाट के गर्नु सक्नुहुन्छ यसलाई अझ पनि प्रभावकारी रूपमा चाहिँ हामी अघि बढ्न हामी निरन्तर छलफल भइरहेछ धन्यवाद 77 जिल्ला बनाउनु भएको थियो भने पहिले 75 जिल्ला थियो नि सबै हामी हरेक चिज जो हरेक जात जाति हुनुहुन्छ कि हो कि भने सबै कसरी मिलेर गरिदियो भने राम्रो हुन्छ क्या नभए पनि राम्रो एकीकरण गर्दाखेरि पृथ्वीनारायण शाहले उ गरेर नेपालमा चाहिँ अहिले के भने दलै दल हुन्छ उहाँले पनि त्यत्रो ऋषि दिइरहेछ यो दल सहर सबै छोडेर सबै नेपालीहरू चाहिँ एक हुनु पर्यो एक हुनु पर्यो त्यस्तै हो हाम्रो साझा भावना हुनु पर्यो नेपाल हुनु पर्यो हाम्रो संस्कृति बचाउनु पर्यो हाम्रो पहिचान बचाउनु राष्ट्र बचाउनु पर्यो देश बचाउनु राष्ट्र भगवान्लाई हामीले यस्तो यस्तो पूजा गर्नुहुन्छ किन त मेरो हजुरबाहरूले हरेक चिज पुस्तो पुस्तोले गरिरहेको रीतिथि अनुसारलाई भेट्नु भएन हाम्रो नेपालको पनि भेट्नु भएन अब विदेशीले भन्नुभयो अब अमेरिकाले भन्नु त्यसरी एमसिसी पास गर्नुभयो भन्नुहुन्छ एमसिसी ऊ होइन देशको राष्ट्रले सबैले अलिक कहिले किनेर गरिन्छ कहिले किन्नु राजाले देशले गर्नु भएको थियो भने उहाँलाई त्यत्रो रानीबानी जङ्गलमा त उठ्यो कार्तिकमा मात्रै बस्नु भएको होइन उहाँको हरेक चिज गोर्खा दरबार हुनुहुन्छ हरेक चिज ठाउँमा ठाउँ ठाउँमा छ नि जिल्ला जिल्लामा
होइन अनि हाम्रो नेताहरूले त यो पार्टी त्यो पार्टी त्यो मन्त्री भयो एउटाले अर्को पाँच वर्ष त उसको अवधि थियो नि त अनि निचोड यसरी बुझौँ सबै दलहरूले दलगत स्वार्थ त्याग्नु पर्यो नेपाल एक हुनु पर्यो एक नेपाल सबै नेपालीहरूले गर्नु पर्यो पृथ्वीनारायण शाहले अब ऊ गर्दाखेरि कसरी एकीकरण गरे होला त भनेर यहाँनिर यहाँ माथि चन्द्रगिरी भन्ने छ उहाँ हेर्दाखेरि लास्टमा कीर्तिपुर र ऊ हामी लास्टमा मात्रै हो त्यो बङ्करहरू अहिले बङ्कर भन्छ त्यसलाई अनि ऊ गरेर उहाँले अब खासै उहाँको श्रीमती चाहिँ मकानपुरको रहेछ उहाँ हिँडेर आउँदाखेरि त्यहाँबाट एकीकरण गर्न पायो भने हामीले एक हुन्छ अरे भनेर हेर्नु भएको अरे भन्दाखेरि अब पृथ्वीनारायण शाहको तिनवटै सम्र थियो त्यो सालिङले भत्काएर कसैले के पायो पाएन विकृति मात्रै आयो विकृति मात्रै आयो नेपालमा जिन्दाबाद नेपाली एकता जिन्दाबाद जिन्दाबाद ल यहाँबाट हेर्दा त एकदम आनन्द देखिँदो रहेछ होइन यो लोकेसनको बारेमा अलिकति सर र हाम्रो दर्शकहरूले देशभरि रहनुभएका नेपाली दाजुभाइहरूले जान्ने गरी बुझ्ने गरी होइन यस्तो शीतल हावा आउने ठाउँको बारेमा यो हाइटबाट सर र एकचोटि बताइदियो नि त होइन हाइटहरू यहाँ सबै छ शीतल छ यहाँ होइन जाडोमा जाडो अलिक कमै जाडो हुन्छ खास यो कुहिरो लाग्दैन थाम्न सकिने जाडो हुन्छ थाप्न सकिने हुन्छ नि अनि यहाँ ऊ जस्तो हुसो लाग्दैन कि त्यति अहिले जङ्गलमा लगाइरहेछ यस्तो हुसो छ नि हाम्रो लाग्दैन यो अब हुसो लागेछ मनमा त्यस्तो लाग्दैन हजुर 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 अनि त्यसपछि आएर अनि हाम्रो चाहिँ शिखर ठाउँ छ कुनै धुलो नि खानु पर्दैन आनन्द सन्तुष्टि ठाउँ हो यो अनि अब यो रोड यो उपर गुम्बा देखिन्छ नि यहाँबाट हजुर त्यो गुम्बालाई के नाम भन्छ यो शेर्पा गुम्बा हो यो शेर्पा गुम्बा यो दिप छिरिङको भाइको गुम्बा ए दिप छिरिङको भाइको गुम्बा गुम्बा खम्बु अडेरको यो सबै उसले होइन गुम्बामा भनेर त्यसै देश विदेशबाट पनि आउनु हुँदो रहेछ भने यो क्षेत्र त ज्ञान भूमि रहेछ नि अनि योभन्दा मुनि छ नि अब त्यो भयो अनि त्योभन्दा गुरु रेमुसे भन्छ नि असुरवटा गुफा भन्छ नि असुर गुफामा हामी अस्ति गइसक्यौँ गइसकेँ त्यो माथिभन्दा सिडीबाट आएछ नि त्यहाँबाट माथितिर सिधा आउनुभयो भने ऊ यहाँ ट्याङ्की त्यो चाहिँ सेतो देखेर ट्याङ्की उतापट्टि मन्दिर छ मन्दिर फेन्सिङ भएको थिएन सिडी डबल के टु आएछ के अनि मैले नि अहिले चाहिँ सामान लान्न छ अरे काम गरेको छैन त्यो असुर गुफा भने वज्रयोगिनी मन्दिरबाट माथि माथि वज्रयोगिनी माथि वज्रयोगिनी मन्दिरमा चाहिँ तान्त्रिक विधिबाट त्यहाँनिर ऊ भयो साधना गर्ने माथि चाहिँ गुफा गुरु म चाहिँ बुद्ध बस्ने ठाउँ थियो त्यहाँ हामी अस्ति गएर त्यहाँ रिपोर्टिङ लोकोहरू छ त्यहाँ राम्रो राम्रो गुफा पनि त नेचुरल रहेछ त्यहाँभित्र होइन भित्र ऊ छ अनि त्यहाँ तल उहरू छ यहाँ पनि सेती देवी माताको Bye.
हे मेरा सानू सब जाना आए सती देवी माता को जय जय